दर्शकबिन तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छौं। राप्ती दर्पण टेलिभिजनको साझा मञ्च कार्यक्रममा छौं। आज हामी बुटुलमा आइपुगेका छौं। बुटुलमा रहेका विभिन्न मन्त्रालयहरू, त्यसै गरेर निर्देशनालयहरू, स्थानीय पालिका, सरकारी निकायहरूमा गइरहेका छौं र के छ गतिविधि के भइरहेको छ भन्ने जानकारी दिइरहेका छौं। यही क्रममा अहिले हामी भौतिक पूर्वाधार विकास मन्त्रालयमा छौं र केही जानकारी दिनको लागि यस मन्त्रालयका प्रवक्ता भीमार्जन पाण्डे हाम्रो माझमा हुनुहुन्छ। केही जानकारी दिनको लागि सरलाई स्वागत छ। धन्यवाद। सर, यो मन्त्रालयमा आएर यसरी काम गरिरहेको कति भयो? म 4 वर्ष भयो। म सुरुदेखि नै यो प्रदेश सरकार स्थापना भएपछि आएर काम गरिरहेको छु। धेरै समय पनि भइसकेको अवस्था रहेछ। छोटकरीमा भन्नुपर्दा वर्तमान अवस्थामा मन्त्रालय के काममा व्यस्त छ, त्यसै गरी तपाईहरू सबै कर्मचारीहरू के गर्दै हुनुहुन्छ स्पष्ट पारिदिनुस् न। भौतिक पूर्वाधार विकास मन्त्रालय विगतका वर्षहरूमा सुरुको वर्षमा भौतिक पूर्वाधार विकास मन्त्रालयले पूर्वाधार विकाससँग सम्बन्धित प्राय सबै खालका कार्यक्रमहरू कार्यान्वयन गर्ने गर्थ्यो, जस अन्तर्गत सडक पर्थ्यो, पुलहरू पर्थ्यो, झलङ्गे पुलहरू पर्थ्यो, सिँचाइ पर्थ्यो, खानेपानी पर्थ्यो, आवास भवनहरू पर्थ्यो, ऊर्जाका कामहरू पर्थ्यो। यस्ता खालका पूर्वाधार विकासका कामहरू गर्ने भनौँ न TOR सहित चाहिँ भौतिक पूर्वाधार विकास मन्त्रालय सुरुमा स्थापना भएको हो र पछि हाम्रो भौतिक पूर्वाधार विकास मन्त्रालय विभाजन भइसकेपछि अहिले यो मन्त्रालयको कार्यक्षेत्र भनेको सडक पुल, झलङ्गे पुल र सडक निर्माण, यो 3टा सेक्टरमा चाहिँ हाम्रो कार्यसीमा रहेको छ। हामी त्यही क्षेत्रका आयोजनाहरू कार्यान्वयन गर्ने, गराउने, प्लानिङका कामहरूमा एसिस्ट गर्ने यो खालको कामहरू चाहिँ हामीले गरिरहेका छौँ। सर, यो लुम्बिनी प्रदेशको थाई राजधानी देउखरी दाङ त्यसै गरी अर्घाखाँचीमा घोषणा भएको पनि धेरै समय भइसकेको अवस्था पनि हो। केही निराशा पनि छाएको अवस्था हो लुम्बिनीवासीहरूमा, दाङवासी, अर्घाखाँचीवासीमा। यो मन्त्रालयहरू यहाँ आउँछन् कि आउँदैनन् भन्ने कुरा पनि छ नि सर। यसलाई कसरी लिएको छ मन्त्रालयले? यहाँबाट सर्ने अथवा थाई राजधानीमा जाने सोच अथवा प्लानिङहरू के छ, कस्तो छ भनिदिनुहोस् न। यो निश्चय नै प्रदेश सरकारले गरेको निर्णय कार्यान्वयनको सन्दर्भमा प्रदेशका सबै मन्त्रालयहरू एकदम दत्तचित्त भएर लाग्नु भएको जस्तो मलाई लाग्छ। मान्य मन्त्रीज्यूहरू सबैको कुराहरू सुन्दाखेरि हामी जतिसक्दो चाँडो चाहिँ प्रदेशको राजधानी दाङ देउखरीमा हाम्रा मन्त्रालयहरू स्थापना हुने गरिकन जानुपर्छ भन्ने नै कुरा छ। र विशेष गरी यो राजधानी व्यवस्थापनसँग सम्बन्धित अहिले यसै विषयलाई लक्षित गरेर हाम्रो अर्को छुट्टै मन्त्रालय छ, पर्यटन, ग्रामीण तथा शहरी विकास मन्त्रालय। त्यो मन्त्रालयको कार्यक्षेत्रमा राजधानी व्यवस्थापन समेत पर्छ। मलाई भएको फर्मल इन्फर्मल जानकारी अनुसार उहाँहरूले चाहिँ अब त्यहाँको तत्कालका लागि चाहिने सरकारी भवनहरूको निर्माणको सन्दर्भमा प्रक्रिया अगाडि बढाइसक्नु भएको छ। त्यस हिसाबले यो राजधानी व्यवस्थापनको कुरोमा सरकार, प्रदेश सरकार चाहिँ अगाडि बढिसकेको छ र यो निकट भविष्यमै प्रभावग्राही हुन्छ जस्तो मलाई लाग्छ। सर, मन्त्रालयका विभिन्न हाँगाबिङ्गा भनौँ अथवा मातहतमा रहेका, तपाईँहरूका मातहतमा रहेका निर्देशनालयहरू, विभिन्न जिल्लामा रहेका कार्यालयहरूले के कस्ता सेवा प्रदानहरू सेवालाई दिइराख्नु भएको छ, कस्ता कस्ता कार्य सम्पादनहरू भइरहेका छन्, यो पनि स्पष्ट पारिदिनुहोस् न। भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत यातायात पूर्वाधार निर्देशनालय एउटा निर्देशनालय छ र यसै मन्त्रालय अन्तर्गतको यो निर्देशनालय मातहतमा 11वटा हाम्रा जिल्लास्थित सडक पूर्वाधार विकास कार्यालयहरू छन्। विशेष गरेर सडक पूर्वाधार विकास कार्यालयहरूलाई भौतिक पूर्वाधार विकास मन्त्रालयले तर्जुमा गरेको वार्षिक विकास योजना कार्यान्वयन गर्ने अन्तिम इकाइको रूपमा लिइन्छ
र प्राय जसो सडक पुलका कामहरू, सडकका कामहरू र झोलङ्गे पुलका कामहरूको निर्माण सन्दर्भमा प्रदेश सरकारले अथवा पर्टिकुलरली भनौँ भौतिक पूर्वाधार विकास मन्त्रालयले तय गरेका कार्यक्रमहरू चाहिँ ती कार्यालय मार्फत कार्यान्वयन हुन्छन् र अधिकतम आयोजनाहरू चाहिँ निर्माण व्यवसायीले मार्फत चाहिँ बोलपत्र आह्वान गरेर एउटा प्रक्रियागत ढङ्गमा कार्यान्वयन हुन्छन्। सर, जिल्ला स्थित विभिन्न कार्यालयहरूमा हामीले के पनि देखेका छौँ भने यो स्वीकृत दरबन्दी अनुसारको कर्मचारीहरू नहुँदा सेवा एकदमै ढिलो भयो, छिटो छोटो त्यो सेवा दिन सकिएन, सेवाग्राहीहरू मर्कामा परेका छन् भन्ने कुरा पनि छ। यो साँचो हो? ए हो, वास्तवमा हामीलाई केही जनशक्तिको चाहिँ अत्यन्तै अभाव खड्किएकै छ। अहिले प्रदेश सरकारबाटै लोकसेवा माग्ने कुराहरूको चाहिँ वर्कआउट भइरहेको छ, यद्यपि त्यो मेटेरियलाइज भइसकेको स्थिति छैन। त्यो कारणले हामीले थप रिक्त रहेको जनशक्ति चाहिँ पदपूर्ति भइरहेको एकातिर छैन भने अर्को अहिलेको कानुनी व्यवस्था अनुसार पनि प्रदेश सरकारमा समायोजन भएर आएको कर्मचारी यहाँ एक तह बढुवा नहुन्जेलसम्मका लागि चाहिँ सङ्घीय सरकारको बढुवा प्रणालीमा उम्मेदवार हुन पाउँछ र त्यो उम्मेदवार भएर पास भयो भने त्यो हाम्रो प्रदेश सरकारमा समायोजन भएको कर्मचारी सङ्घीय कर्मचारी भएर जान्छ। त्यही हिसाबमा चाहिँ हामीलाई कतिपय हाम्रा कर्मचारीहरू सङ्घीय सरकारको सेवामा चाहिँ पास भएर बढुवा भएर पनि गइराख्नु भएको छ। तेस्रो थरीको चाहिँ समस्या के छ भने कतिपय कर्मचारीहरू स्वैच्छिक अवकाशमा जाने, कतिपय कर्मचारीहरू अनिवार्य अवकाशमा जाने। त्यसकारणले गर्दाखेरि एकातर्फ सङ्घीय सरकारमा बढुवा भएर जाने, एकातर्फ स्वैच्छिक अवकाश र अनिवार्य अवकाशले जाने र अर्कोतर्फ रिक्त रहेका दरबन्दीहरू पदपूर्ति हुन नसक्ने। यो कारणले गर्दा स्थापना कालदेखि नै प्रदेश सरकारमा कर्मचारीहरू सम्बन्धी समस्या परिरहेको अवस्था छ। तपाईँले भनिहाल्नुभयो म 4 वर्ष हाराहारी यहाँ रहेर काम गरिरहेको छु। अब यो मन्त्रालयले गएको आर्थिक वर्ष, यो आर्थिक वर्षमा गरेका केही उपलब्धिमूलक कामहरू अथवा परिवर्तनका कामहरू के हुन् त? देखिने गरी भएका कामहरू के छन् सर? एकदमै राम्रो प्रश्न सोध्नुभयो। वास्तवमा मैले एउटा तथ्याङ्क पनि तयार गरेको छु। मन्त्रालयले सडक निर्माणको क्षेत्रमा, सडक पुल निर्माणको क्षेत्रमा, झोलङ्गे पुल निर्माणको क्षेत्रमा एउटा अत्यन्तै राम्रो तरिकाले कामहरू अगाडि बढाइरहेको छ। गएको 3 वर्षमा हामीले 32 वटा सडक पुल मात्रै सम्पन्न गऱ्यौँ। पहिलो वर्ष सुरुको वर्षमा हामीले 5 वटा सडक पुल सम्पन्न गऱ्यौँ। दोस्रो वर्ष हामीले चाहिँ 10 वटा सडक पुलहरू सम्पन्न गऱ्यौँ। तेस्रो वर्ष 77-78 मा हामीले 17 वटा सडक पुलहरू निर्माण सम्पन्न गऱ्यौँ। अहिले चौथो वर्ष भनौँ न, निर्माणको हिसाबले चौथो वर्ष अहिले हामीले करिब 40 को हाराहारीमा हामीले सडक पुल सम्पन्न गरिसकेको स्थिति छ। त्यस हिसाबले गर्दाखेरि हामीले चाहिँ भौतिक पूर्वाधार विकास मन्त्रालयले चाहिँ सडक र सडक पुलको सन्दर्भमा उल्लेखनीय काम गरेको छ। जस्तो सडककै सन्दर्भमा पनि मैले तथ्याङ्कगत रूपमा प्रस्तुत गर्नुपर्दा, जस्तो सुरुको आर्थिक वर्षमा हामीले करिब 200 किलोमिटर कालोपत्रे सडक गऱ्यौँ। यो चाहिँ 75-76 को हिसाबमा। त्यसै गरी 76-77 मा 153 किलोमिटर कालोपत्रे सम्पन्न गऱ्यौँ। 77-78 मा 194 किलोमिटर कालोपत्रे सडक सम्पन्न गऱ्यौँ। यो वर्ष हामीले 200 भन्दा बढी किलोमिटर कालोपत्रे सम्पन्न गर्दैछौँ। त्यस हिसाबले गर्दाखेरि एउटा दिगो विकासका हिसाबले पनि भौतिक पूर्वाधार विकास मन्त्रालयले उल्लेख्य काम गर्दै अगाडि बढिरहेको छ। यसका अतिरिक्त अरू तथ्याङ्कहरू पनि छन्। जस्तो हामीले विगत 3 वर्षमा मात्रै 723 किलोमिटर सडकको लागि खण्ड स्मित गऱ्यौँ, ग्राभल गऱ्यौँ। त्यस्तै गरिकन 1130 किलोमिटर सडकलाई चाहिँ हामीले सडक विस्तार गऱ्यौँ। त्यस्तै 314 किलोमिटर चाहिँ सडक चाहिँ हामीले नयाँ ट्र्याक खोल्यौँ। विभिन्न किसिमका पुलसाहरू बनायौँ। विगत 3 वर्षमा 2349 वटा चाहिँ हामीले कल्भर्ट कजवेहरूको निर्माण गऱ्यौँ। करिब 307 किलोमिटर पक्की नालीको निर्माण गऱ्यौँ। त्यसै गरिकन 12 किलोमिटर जति ढलान गरेका सडकहरूको निर्माण गऱ्यौँ। यो चालु आर्थिक वर्षको तथ्याङ्क चाहिँ औसतमा हामीले जे गऱ्यौँ विगत 3 वर्षमा त्योभन्दा अझै बढी हुने गरिकन थप कामहरू पनि हामीले गरिरहेका छौँ। किन भन्दा प्रोग्रेसिभली चाहिँ हामीले हाम्रो जुन कार्य प्रगति छ, हाम्रो अनुभवका हिसाबले, सिकाइका हिसाबले, परिपक्वताका हिसाबले पनि हामीले त्यो रफ्तार चाहिँ पक्रिरहेको स्थिति छ। त्यसरी भन्दाखेरि भौतिक पूर्वाधार विकास मन्त्रालयले सडकको क्षेत्रमा, सडक पुलको क्षेत्रमा र झोलङ्गे पुलको क्षेत्रमा चाहिँ उल्लेख्य उपलब्धि हासिल गरेको छ। जस्तो झोलङ्गे पुलकै सन्दर्भमा मसँग तथ्याङ्क छ। हामीले 12 वटा झोलङ्गे पुलहरू निर्माण सम्पन्न गरिसकेका छौँ। चालु आर्थिक वर्षमा पनि केही झोलङ्गे पुलहरू निर्माण सम्पन्न हुन्छन्। वास्तवमा झोलङ्गे पुल चाहिँ अति विपन्न परिवार, आइसोलेटेड बस्तीहरूमा चाहिँ सेवा पुर्याउने भएको हुनाले यो कम्पोनेन्ट पनि भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गतको अर्को महत्त्वपूर्ण कम्पोनेन्ट हो। र यसै आर्थिक वर्षमा यी सबै कामहरू चाहिँ कार्यान्वयनको चरणमा, अन्तिम चरणमा पनि छन्। सर, 12 वटा जिल्लामा विशेष कुन जिल्लामा
काम गर्नुपर्ने अवस्था हो। धेरै मन्त्रालय एकदमै फोकस चाहिँ दिनुपर्ने मन्त्रालयले कुन जिल्लालाई हो, कुन जिल्ला एकदम पछि परेको हजुरले महसुस गर्नुभएको छ? यस्तो छ, अब हामीले इन्डिकेटरहरू हाम्रा एट्रिब्युटहरूलाई विश्लेषण गरेर हेर्ने हो भने सबै जिल्लाहरू हाम्रा जुन सेवाग्राहीहरू हुन्छ उहाँहरूका हिसाबले सबै जिल्लाहरू उत्तिकै उपयुक्त छन्, आवश्यक छन् होइन, त्यहाँ सेवा दिनु जरुरी छ। जस्तो पपुलेसनका हिसाबले तराईका जिल्लाहरूमा पपुलेसन धेरै छ भनेदेखि कतिपय रिमोट क्षेत्रहरूमा जनताहरूले चाहिँ लामो दूरीसम्म सडक नभएको, लामो समयसम्म चाहिँ सिँचाइ नभएका त्यस्ता किसिमका कुराहरू पनि हुन्छन्। त्यस कारणले गर्दाखेरि प्राथमिकता चाहिँ वास्तवमा जनसङ्ख्या बढी भएको ठाउँले एक हिसाबको डिमान्ड हुन्छ, त्यहाँको एक किसिमको एक खालको ज्वलन्त माग हुन्छ भने जनसङ्ख्या कम भएका जिल्लाहरूमा फेरि अर्को खालको समस्या छ कि पूर्वाधारहरूको जुन डेन्सिटी हो त्यो पूर्वाधारहरूको डेन्सिटी पुग्न नसकेका कारणले गर्दाखेरि त्यहाँको सेवाग्राहीहरूको माग चाहिँ न्यूनतम पूर्वाधारहरूको चाहिँ छिटोभन्दा छिटो सम्पन्न गरियोस् भन्ने खालको माग चाहिँ अलिकति जिल्लाले तोकेर भन्नुपर्दा कुन जिल्ला एकदमै पछि पढेको जस्तो हजुरले मान्नुभएको छ र त्यहाँ तत्काल काम गर्नुपर्छ अथवा आउने आर्थिक वर्षमा बढीभन्दा बढी मन्त्रालयले फोकस गर्नुपर्छ? तुलनात्मक हिसाबले अब जस्तो भनौँ न हाम्रो प्रदेशको रुकुम पूर्व जिल्ला चाहिँ तुलनात्मक हिसाबले अलिकति दुर्गम क्षेत्र पनि हो। हाम्रै प्रदेश मार्फत चाहिँ सिधै रुकुम पूर्वको सदरमुकाम जान सक्ने स्थिति छैन, अर्को प्रदेश भएर जानुपर्ने स्थिति छ। त्यस कारणले गर्दाखेरि नै प्रदेश सरकारले प्राथमिकतामा राखेर यो रुकुम पूर्व जानको लागि चाहिँ रोल्पाको दुईखोली, बागमारा, चुनमाङ हुँदै रुकुमकोट जाने सडकलाई चाहिँ पहिलो वर्षदेखि नै प्रदेश स्थापनाको पहिलो वर्षदेखि नै एउटा प्राथमिकतामा राखेर समपूरक आयोजनाहरूको माध्यमबाट कार्यान्वयन गर्ने क्रममा अगाडि बढेको छ। अहिले पनि त्यो खालको प्लानिङ हुँदैछ भन्ने जस्तो मलाई लाग्छ। श्रम रोजगार तथा यातायात व्यवस्था मन्त्रालयसित तपाईँहरूको कोअर्डिनेसनहरू अथवा समन्वय कुन कुन कुरामा हुन्छ? अब कार्यक्षेत्रको हिसाबले त्यति धेरै हाम्रो कामहरूको ओभरल्याप हुँदैन, त्यस कारणले गर्दाखेरि त्यति धेरै फ्रिक्वेन्ट समन्वय गर्नुपर्ने काम त हुँदैन। यद्यपि यातायात सञ्चालनको सेक्टरमा चाहिँ हाम्रो समन्वय हुने क्षेत्र छ र केही समन्वय हुने गरेको छ। यो अन्य जिल्ला ट्राफिक प्रहरी कार्यालयहरूले पनि अब यो यातायातको क्षेत्रमा केही योगदान त पुर्याउनु भएको हुन्छ नि, उहाँहरू र तपाईँहरू बिचमा पनि बेला बखतमा के कस्ता कुराहरू अथवा विशेष गरी सडक सुरक्षाको सम्बन्धमा, विशेष गरी सडक दुर्घटनाहरूलाई न्यूनीकरण गर्ने, सडकलाई सुरक्षित तुल्याउने कुराहरूको सन्दर्भमा यातायात मन्त्रालय अथवा भनौँ न यातायात कार्यालयहरू अनि त्यसपछि ट्राफिक प्रहरी, पूर्वाधार निर्माण गर्ने हामी जस्ता मन्त्रालयहरू बेला बखतमा यो सडक सुरक्षासँग सम्बन्धित विषयहरूलाई लिएर चाहिँ सहकार्य हुने गरेको छ। सर, यो निर्माण व्यवसायहरूको कुरा म उठाइहालेँ, सबै अहिले ई बिडिङ सिस्टमबाट नै हुन्छ ठेक्कापट्टाका कुराहरू होइन, तर व्यापक जनगुनासो के पनि छ भने यो कार्यालय प्रमुखहरू अथवा निर्देशनालय अथवा मन्त्रालयका कर्मचारीहरू र यो निर्माण व्यवसाय ठेकदार बिचको केही मिलोमतो आर्थिक चलखेल हुन्छ भन्ने कुरा पनि छ नि, यो जनताले एकदम चासोको रूपमा लिएको कुरा पनि हो, यसलाई कसरी स्पष्ट पार्नुहुन्छ हजुर? अब यो विषय चाहिँ हामीले कतिपय कुराहरू नेपालकै सन्दर्भमा कतिपय कुराहरू के छन् भने प्रिकन्सेप्सनका हिसाबले जहाँनिर बजेटको व्यवस्था हुन्छ त्यहाँनिर चलखेल हुन्छ भन्ने जुन एउटा आम मानसिकता छ त्यो हिसाबले पनि मान्छेहरूले विश्लेषण गर्ने गरेको सुन्नमा आउँछ। त्यस हिसाबले गर्दाखेरि वास्तवमा यो सत्य होइन कि प्रदेश सरकारले यो खालको गतिविधिहरू बन्द गर्नका लागि सबै आयोजनाहरूको चाहिँ हाम्रा सबै आयोजनाहरू चाहिँ ई बिडिङ सिस्टमबाट जाने, मुख्य आयोजनाहरू चाहिँ ई बिडिङ सिस्टमबाट जाने, प्रतिस्पर्धालाई चाहिँ सार्वजनिकीकरण गर्ने, सबैलाई उल्लेख्य अवसरहरू सबै निर्माण व्यवसायहरूको बिचमा उल्लेख्य प्रतिस्पर्धाको अवसर सिर्जना गर्ने भन्ने हिसाबले चाहिँ ठेक्काको सुरुवाती चरणका कामहरू गरेको छ भने त्यसपछिका चरणहरूमा कार्यान्वयन गर्ने सन्दर्भमा गुणस्तरलाई लक्षित गरेर हामीले धेरै कामहरू अगाडि बढाएका छौँ। हामीले बनाएका पुल पुलेसाहरू यहाँहरूले हेर्नुभयो भने अब्बल दर्जाका छन्। हामीले बनाएको बाटोहरू त्यही हिसाबले अहिले तपाईँ यहीँ पनि हेर्न सक्नुहुन्छ। हामीले कालिका पथ नेपाल सरकार भनौँ न प्रदेश सरकारले बनाएको गर्व गर्न लायक चाहिँ सडकहरू हामीले निर्माण गरेका छौँ। हामीले 4 लेनको हाइवेहरू हामीले नै बनाइरहेका छौँ। त्यस कारणले गर्दाखेरि यो सधैँभरि एउटै लान्छना प्राविधिक जगतमा आउने गर्छ, त्यो भनेको चाहिँ निर्माण व्यवसायीसँग मिल्छन् अनि त्यस कारणले गर्दाखेरि घोबेलाबाजी गर्छन्, यसमा मन्त्रालय मिल्छ, फलानु मिल्छ, ढिस्कानु मिल्छ। यो वास्तवमा सत्य होइन। यो जहाँ जतिखेर जुन खालको समस्या देखिन्छ त्यो बारेमा चाहिँ पर्टिकुलरली हामीले छेदन गर्न सक्यौँ भने यस्ता समस्याहरूको निराकरण पनि हुन्छ। जस्तो तपाईँले भनिरहनु भएको छ सडक निर्माण, त्यसै गरेर पुल निर्माण
झुलङ्गे पुल निर्माण गर्छौँ भनेर निर्माण गर्नु मात्रै ठुलो कुरो भएन सर, त्यसलाई अनुगमन बनिसकेपछि त्यसको मर्मत सम्भारका कुराहरू, त्यसलाई संरक्षण गर्ने कुराहरू हरेक पाटाहरू रहन्छन्, त्यो कस्तो छ? एकदमै सही कुरा गर्नुभयो। वास्तवमा 1 स्टिच इन टाइम सेभ्स 9 भने जस्तो एउटा सर्टमा फुत्केको टाँका चाहिँ समयमा लगाउन सकियो भने त्यसले चाहिँ 9वटा टाँका फुट्नबाट बचाउँछ भन्ने एउटा मर्मतको सिद्धान्त छ। त्यस हिसाबले गर्दाखेरि हामीले भौतिक पूर्वाधार विकास मन्त्रालयले अहिले पनि करिब 113वटा सडकहरू, करिब 1750 भन्दा बढी किलोमिटर हुन्छ यो 113वटा सडकहरू चाहिँ नियमित रूपमा मर्मत सम्भार गरिरहेका छौँ। त्यसमा करिब 750 जना हाम्रा श्रमिकहरूले त्यहाँ रोजगार पनि पाइराख्नु भएको छ र यो काम प्रभावकारी पनि भएको छ। त्यसकारणले नियमित मर्मत सम्भारका कामहरू हामीले अगाडि बढाएका छौँ, आवधिक मर्मत सम्भारका कामहरू अगाडि बढाएका छौँ, बृहत मर्मत सम्भारका कामहरू अगाडि बढाएका छौँ, आकस्मिक मर्मत सम्भारका कामहरू अगाडि बढाएका छौँ, सडक सुरक्षाका कामहरू अगाडि बढाएका छौँ। त्यस हिसाबले भौतिक पूर्वाधार विकास मन्त्रालय केवल निर्माण मात्रै गरेर हिँडिरहेको छैन कि प्रदेश सरकारको तर्फबाट भौतिक पूर्वाधार विकास मन्त्रालयले सडक पुल र झोलङ्गे पुलहरूको निर्माण, मर्मत र नियमित मर्मत, आवधिक मर्मत जस्ता कामहरूलाई सन्तुलित तरिकाले अगाडि बढाइरहेको स्थिति छ। प्रदेश सरकारले नीति तथा कार्यक्रम नयाँ आर्थिक वर्षलाई ल्याएको अवस्था पनि हो सर। अब भावी सोचहरू तपाईँहरूको मन्त्रालयको के छ? अब आउने नयाँ आर्थिक वर्षका लागि के कस्ता कामहरू गर्ने, के गर्ने भन्ने एउटा सानो प्लान? एकदमै भौतिक पूर्वाधार विकास मन्त्रालयले अझै भौतिक पूर्वाधार विकास मन्त्रालयले गर्ने क्रियाकलापहरूलाई कन्सोलिडेट गर्ने सन्दर्भमा निकटमै हामीले प्रदेश यातायात गुरु योजना निर्माण गर्दैछौँ। यो गुरु योजना निर्माण गरिसकेपछि कुन जिल्लाको कुन आयोजना चाहिँ सबैभन्दा बढी महत्त्वपूर्ण ठहर्छ त्यो प्राथमिकीकरण हुन्छ। त्यो प्राथमिकता आधारमा चाहिँ हाम्रा लगानीहरूलाई घनीभूत पार्ने अभिप्रायले चाहिँ प्रदेशले यातायात गुरु योजना बनाउन लागिरहेको छ। त्यो यातायात गुरु योजनाका आधारमा चाहिँ हाम्रा विकास निर्माणका कामहरूलाई चाहिँ अगाडि बढाउने प्रदेश सरकारको विशेष गरी यो भौतिक पूर्वाधार विकास मन्त्रालयको लक्ष्य छ र यो निकट भविष्यमा हामी पुरा गर्दैछौँ। प्रदेश यातायात गुरु योजनाको निर्माण चाहिँ करिब केही काम भएर केही काम मात्र बाँकी छ। त्यसलाई चाहिँ हामी आगामी आर्थिक वर्षमा न्यूनतम पनि सम्पन्न गर्छौँ। अब मन्त्री त्यसै गरेर सचिवज्यूहरूले तपाईँहरूलाई बेला बखतमा दिने निर्देशनहरू अथवा के हो कस्तो हो? माननीय मन्त्रीज्यू, सचिवज्यू लगायत प्रदेश सरकारको हामीभन्दा माथिल्लो निकायबाट हामीलाई आउने निर्देशन भनेको प्रदेशको विकासको सन्दर्भमा गुणस्तरीय हिसाबले विकास निर्माण कामहरू गर्ने, समयमा निर्माणका कामहरू सम्पन्न गर्ने, समयमा मातहतका कार्यालयहरूलाई अनुगमन गर्ने, फिडब्याक दिने, यो खालकै मुख्य मार्गदर्शन हो। हामीलाई त्यही किसिमको मार्गदर्शन प्राप्त हुन्छ र त्यसरी नै हामी अगाडि बढ्छौँ। निर्माण व्यवसायहरूले केही महिना अगाडि जुन आन्दोलन पनि गरेका थिए नि सर महँगाईको विरुद्धमा, जसले गर्दाखेरि चाहिँ भौतिक पूर्वाधार निर्माणका कुराहरू चाहिँ धेरै भएको अवस्था पनि थियो। अब कोही निर्माण व्यवसाय ठेक्का लिएका ठेकदारहरू अब भाग दिने, काम छोडेर गइदिने, समयमा काम नसकिदिने, यो समस्या पनि छ। यसको लागि के गर्छ मन्त्रालयले तपाईँहरूले? अब यस्तो छ, विशेष गरी महँगीको सन्दर्भमा कतिपय कुराहरू कानुनमा पनि स्पष्ट व्यवस्था छ। स्पष्ट व्यवस्था छ भन्न खोजेको अर्थ के हो भने निर्माणको सन्दर्भमा मानिलिउँ महँगी भयो भने सर्टेन अवधिभन्दा माथिका ठेक्काहरूमा मूल्य समायोजनको व्यवस्था नै हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि सबै योजनामा मूल्य वृद्धि भएको कारणले अप्ठ्यारो पर्यो भन्ने कुरा चाहिँ सही होइन। हामीले मूल्य वृद्धि, मूल्य समायोजनको कुरा सम्झौता दस्तावेजमा राखिसकेपछि त्यसले पार्ने असर चाहिँ त्यहाँबाट न्यूनीकरण हुन्छ। त्यस कारणले गर्दाखेरि मूल्य समायोजन भएका कारणले गर्दाखेरि कतिपय साना कन्ट्र्याक्टहरू जुन छोटो अवधिमा सम्पन्न गर्नुपर्ने छ उहाँहरूलाई केही समस्या परेको पक्कै पनि छ, त्यो सही पनि हो। तर अधिकांश हामीले सञ्चालन गर्ने ठुला आयोजनाहरूमा मूल्य समायोजनको व्यवस्था छ र मूल्य समायोजनको व्यवस्था भएको अवस्थामा निर्माण व्यवसायले मूल्य बढ्यो भनेर चाहिँ कामबाट भनौँ न त्यो तत्काल पन्छिहाल्नुपर्ने स्थिति मैले चाहिँ देख्दिनँ। अब जे समस्या आउँछ त्यसको कानुनी हिसाबले अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। प्रश्न धेरै थिए, समय अभाव पनि छ सर। अन्तमा एउटा प्रश्न म हजुरलाई के राखेँ भने राजनीतिक हस्तक्षेपका कारणले गर्दा कर्मचारीहरू विभिन्न राजनीतिक दलबाट संरक्षित हुँदा धेरै मन्त्रालयहरूमा छिटो छरितो पारदर्शी हिसाबले, निष्पक्ष हिसाबले, स्वतन्त्र रूपले चाहिँ कामहरू भइरहेका छैनन् भन्ने कुरा पनि छ नि सर, यसलाई कसरी लिनुहुन्छ?
त्यो विषयमा मलाई त्यस्तो राजनीतिक हस्तक्षेप भएका कारणले कामहरूमा प्रभाव परेको भन्ने त मलाई लाग्दैन। किन भन्दाखेरि हस्तक्षेप गर्ने वा हस्तक्षेप भयो भन्ने कुरा चाहिँ व्यक्तिको टोलरेन्समा पनि भर पर्छ। जस्तो फर इक्जाम्पल म यातायात पूर्वाधार निर्देशनालयको निर्देशकको हिसाबले काम गर्दैछु, मलाई स्पष्ट थाहा छ प्रदेश सरकारले बनाएका कानुन र नेपाल सरकारका प्रचलित कानुनको परिधिभित्र रहेर काम गर्ने सन्दर्भमा कसैले गैर कानुनी दबाब दियो भने त्यो विषय चाहिँ कार्यान्वयन हुनुपर्छ भन्ने कहीँ पनि छैन। त्यसो भएको कारणले गर्दाखेरि मान्छेले आफ्नो दायराहरू बुझ्यो, कानुनले दिएको प्रदत्त अधिकारको कुरा बुझ्यो भने हस्तक्षेप चाहिँ हुन्छ भन्ने कुरामा मलाई विश्वास छैन। किनभने त्यो व्यक्तिले रेसिस्ट पनि गर्न सक्छ। कानुनभित्र बसेर काम गर्ने हो, कानुनभित्रै बसेर हस्तक्षेपको रेसिस्ट गर्ने हो। त्यो क्षमता चाहिँ हामी सबै प्रत्येक कर्मचारीहरू त्यो क्षमता राख्नुपर्छ, त्यो क्षमताप्रति ओरिएन्टेसन हुनुपर्छ भन्ने मलाई लाग्छ। किनभनेदेखि हामीले बिग चेन्ज ल्याउनु छ भने स्मल चेन्जहरू चाहिँ हामी आफैबाट सुरु गर्नुपर्छ, त्यसले बिग चेन्जहरू ल्याउन सकिन्छ। त्यस कारणले गर्दाखेरि कसैले भनिहाल्यो भने, कसैले भन्छ, तपाईँले पनि फर इक्जाम्पल तपाईँले केही भन्न सक्नुहुन्छ नि, होइन हाम्रो सजिलोको लागि यसो गरिदिए हुन्थ्यो भन्नुहुन्छ, तर मैले स्पष्ट रूपमा तपाईँलाई भन्न सक्नुपर्छ कि मेरो कानुनी सीमाका कारणले गर्दाखेरि मैले यो होराइजन नागेर चाहिँ म यो कामहरू गर्न सक्दिनँ, मैले यो गर्नु हुँदैन भनेर भन्न सक्नुपर्छ। त्यस कारणले गर्दाखेरि कमजोरी चाहिँ मलाई कस्तो लाग्छ भने कतै त्यो प्रेसर आएर काम गर्न रुचाउने कतै मान्छे यदि हुन्छ भने त्यो मान्छेहरूको भोइस हुनसक्छ, नत्र भने कानुनले नदिएको कुरा प्रेसरका कारणले गर्नुपर्छ भन्ने मलाई लाग्दैन र त्यस्तो भएको पनि छैन। यसरी समय उपलब्ध गराइदिनु भयो, यसरी जानकारी गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तमा एउटा प्रवक्ताको नाताले मन्त्रालयको सम्पूर्ण लुम्बिनीवासी जनसमुदायलाई के भन्न चाहनुहुन्छ? सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँहरू पहिलोपटक आज राप्ती दर्पण टेलिभिजन चाहिँ हाम्रो मन्त्रालयको गतिविधिहरूको बारेमा चाहिँ आएर सोध्नुभयो, मलाई आफ्ना भनाइहरू राख्ने अवसर दिनुभयो, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र यही अवसरमा चाहिँ मैले सम्पूर्ण सेवाग्राही आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ यो भन्न चाहन्छु कि भौतिक पूर्वाधार विकास मन्त्रालयले गरेको लगानी भौतिक पूर्वाधार विकास मन्त्रालयको होइन, यो तपाईँहरू सेवाग्राहीको लगानी हो, सेवाग्राहीको अधिकारको पैसा हो। त्यस कारणले गर्दाखेरि हाम्रा विकास निर्माणका कामहरूमा तपाईँ आफ्नो क्षमताका हिसाबले, ज्ञान भएको हिसाबमा, यदि प्राविधिक ज्ञान छ भने त्यो क्षमतालाई प्रयोग गर्नुहोस्, सामाजिक ज्ञान छ भने त्यो क्षमतालाई प्रयोग गर्नुहोस्, मान्छेमा केही न केही ज्ञान विवेक सबै छ। त्यस कारणले गर्दाखेरि आफूसँग भएको जुन क्षमता छ त्यो क्षमतालाई भरपूर रूपमा उपयोग गरेर हाम्रा विकास निर्माणका काममा समाहित हुनुहोस्। हाम्रा निकायहरूले दृष्टि पुर्याउन नसकेका ठाउँहरूमा आवाज उठाउनुहोस् र हाम्रो सुशासनको जुन लक्ष्य छ त्यसलाई मुखरित पार्नका लागि, त्यसलाई चाहिँ सफल पार्नका लागि तपाईँहरू चाहिँ एउटा भनौँ न खबरदारी गर्नुहोस् र गुणस्तरीय निर्माण गर्ने हाम्रो अभियान चाहिँ हामी मिलेर पुरा गरौँ, यही भन्न चाहन्छु। धन्यवाद सर। धन्यवाद।